भर्खरै सकियो शहीद सप्ताह। दलहरूले, नेताहरूले अनि प्रधानमन्त्रीले शहीदहरूको स्मारकमा माल्यार्पण गरे वा शहीदहरूको गौरव गाथामा केही शब्द खर्चिए। यससँगै शहीद दिवसको यसपटकको कर्मकाण्ड सकियो। अब फेरि अर्को वर्ष सम्झन्छन् अब नेताहरूले। त्यसबीच व्यवहार त उही हो। शहीदको सपनाको दुहाई दिँदै उनीहरूले ज्यान आहुति दिएर ल्याएको लोकतान्त्रिक व्यवस्थाको धज्जी उडाइरहे। नमस्कार, यो न्युज एट टुडे, म तुलसी अर्याल। लोकतान्त्रिक व्यवस्थाको सबैभन्दा उत्तम उपलब्धि हो आवधिक निर्वाचन। आवधिक भन्नासाथ यो निश्चित अवधिमा भइरहनुपर्छ अनि आम जनताले आफ्ना लागि काम गर्ने आफ्नो प्रतिनिधि चुन्न पाउँछन्। जनप्रतिनिधि निश्चित अवधिसम्म आफ्नो कर्तव्य निर्वाह गरून् भन्ने चाहना पनि हुन्छ आम जनताको। अवधि भन्दा कम पनि होइन, बढी पनि होइन, काम चाहिँ गर्नु पर्यो। अहिले जनताले नै पछाएका प्रतिनिधि गैर संवैधानिक रूपमा आफ्नो कार्य अवधि बढाउने चाहनामा देखिए। स्थानीय निर्वाचन सारेर आयु लम्ब्याउने प्रपञ्च लगभग असफल भयो। जेठमा निर्वाचन गर्ने सहमति त भएको छ, तर मिति अझै तोकिएको छैन, शङ्का बाँकी नै छ। गत शनिबार दुई पटक बसेर सत्ता गठबन्धनले स्थानीय तहको निर्वाचन गर्ने राजनीतिक सहमति जुटाए। निर्वाचन समयमै हुन्छ कि पर धकेलिन्छ भन्ने अनुमानक बीच सत्ता गठबन्धन 5 दलले जेठभित्रै चुनाव गर्ने तयारी गर्न सरकारलाई सिफारिस गरेको थियो। उच्च स्तरीय 5 दलीय राजनीतिक संयन्त्रले स्थानीय तहको अथवा स्थानीय सरकारको निर्वाचन जेठ महिनाभित्रमा सम्पन्न गर्नका निमित्त 5 दलीय उच्च स्तरीय संयन्त्रले प्रधानमन्त्रीज्यू मार्फत सरकारलाई सुझाव दिएको छ। त्यस्तै गरेर संविधानसँग बाजिएका जुन कानुनहरू छन् ती कानुनहरूलाई संशोधन गर्नुपर्ने भए त्यो तयारी गर्नका निमित्त पनि सरकारलाई उच्च स्तरीय संयन्त्रको बैठकले सुझाव दिएको कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। निर्वाचन आयोगले स्थानीय तहको निर्वाचन वैशाखमा गर्न आफू तयार रहेको यसअघि नै बताइसकेको छ। सत्ता गठबन्धनले पनि निर्वाचनको लागि सिफारिस गरिसकेको हुँदा अब सरकारले निर्वाचन आयोगसँग सल्लाह गरेर मिति घोषणा गर्नुपर्ने हुन्छ। तर सरकार यस विषयमा गम्भीर देखिँदैन। निर्वाचन गर्नुपर्ने समयावधि नजिकै जाँदा पनि सरकारले अहिलेसम्म निर्वाचनको मिति दिन सकेको छैन। गत शनिबार बेलुका बसेको सत्ता गठबन्धनको बैठकले पहिला स्थानीय तहको निर्वाचन गर्न सहमत भए पनि ऐन कानुन संशोधन गरेरै भए पनि जेठ मसान्तसम्म निर्वाचन गर्न सहमत भएका छन्। निर्वाचन आयोगले वैशाखमै निर्वाचन गर्न सुझाव दिए पनि राजनीतिक दल त्यो मान्न तयार छैनन्। निर्वाचन आयोगको उक्त सुझावलाई पेलेरै भए पनि कानुन ऐन संशोधन गरेर जेठ मसान्तसम्म निर्वाचन गर्ने सहमतिमा पुगेका हुन्। यसअघि पहिला संसदीय निर्वाचन कि स्थानीय तहको निर्वाचन, पहिला वा तीनै तहको निर्वाचन एकसाथ गर्ने रणनीतिमा रहेको गठबन्धन चौतर्फी दबावपछि पहिला स्थानीय तहको निर्वाचन गर्न सहमत भए पनि सरकारले निर्वाचनका लागि मिति नतोकिदिँदा निर्वाचन थप अन्यल बनेको छ। निर्वाचन आयोगले आगामी वैशाख 2079 भित्र निर्वाचन गर्न बताइरहँदा सरकार संविधानको छिद्र खोजेर निर्वाचनलाई पछि धकेल्न खोजिरहेको छ। यसले सरकार र संवैधानिक अङ्गहरूबीच दूरी बढाउँदै लगेको छ। यति मात्रै होइन, यसले संवैधानिक अङ्ग र सरकारबीच थप अविश्वास र खटपटको अवस्था सृजना गरेको छ। निर्वाचन आयोगले स्थानीय तहको निर्वाचन नेपालको संविधान र स्थानीय तह ऐन बमोजिम वैशाखमा गर्न सुझाव दिइसकेको छ। तर यता सरकारको नेतृत्व गरिरहेको 5 दलीय गठबन्धनले निर्वाचनलाई जेठ मसान्तसम्म गर्न जोडतोड गरिरहेको छ। कानुनले स्पष्ट भन्छ जेठ 5 पछि स्थानीय तह जनप्रतिनिधि विहीन हुनेछन्। स्थानीय तह रिक्त भएसँगै प्रशासनिक, आर्थिक, राजनीतिक जटिलता आउनेछ। नागरिक सेवा सुविधाबाट विमुख हुनेछन् भने विज्ञ तथा जानकारले बारम्बार भनेकै छन्। तर राजनीतिक दल भने पेलेरै भए पनि ऐन कानुन संशोधन गरेरै भए पनि आफ्नो ढिपी छाड्ने पक्षमा छैनन्। यदि सत्ता गठबन्धनलाई चुनावसँग डर त्रास होइन भने तोकिएकै समयमा निर्वाचन गर्न किन सकस? निर्वाचनमा जान तयार नै भएको भए निर्वाचनलाई 1 महिना पर किन धकेल्ने? निर्वाचनको मिति नजिकै गइरहेको अवस्थामा समयको अभाव यसै भएको छ। ऐन संशोधनतर्फ किन लाग्ने? 1 महिनाको लागि भए पनि स्थानीय तहलाई किन रिक्त राख्ने?
आम जनतालाई सेवा सुविधाबाट किन विमुख राख्ने? आफ्नो सहजता हेर्दा यसले गर्ने नोक्सानीबारे खोइ राजनीतिक दलले सोचेको। निर्वाचनको तयारी गर्नुपर्नेछ। सरकारले मिति दिन सकेको छैन। कोरोनाको कहर छ। सुरक्षित मापदण्ड अपनाएर तयारी गर्नुपर्ने बाध्यता त छँदैछ। विडम्बना तयारी गर्न पो समय अपुग हुने हो कि भन्ने अर्को तनावको विषय बनेको छ। यो ऐन प्रारम्भ भएपछि सम्पन्न हुने पहिलो निर्वाचनको हकमा निर्वाचन मिति तोकिएको 7औं दिन चाहिँ निर्वाचित भएको, त्यो सदस्य निर्वाचित भएको मानिनेछ भनेको छ। त्यो भनेको 30 गते निर्वाचन भएको आधारबाट हेर्दाखेरि चाहिँ जेठको 5 गते राति 12 बजेबाट चाहिँ उहाँ यो अहिलेको पदावधि सकिन्छ। अब स्वाभाविकले निर्वाचन भनेको राजनीतिक इस्यु र कानुनी इस्युको एउटा चाहिँ नै इभेन्ट हो, त्यसमा विमति छैन। दलहरूले अथवा पोलिटिकल विल पावरले गर्ने व्याख्या विश्लेषण राजनीतिक ढङ्गको होला, त्यो फरक पाटो भयो। तर निर्वाचन आयोग, यसको नाम नै इएमबी हो, इलेक्टोरल म्यानेजमेन्ट बडी हो। हामीले चाहिँ म्यानेजरियल पाटोबाट हेर्ने हो र त्यसको लागि फङ्सनको लागि हामीलाई पार्लियामेन्टले जुन ऐनहरू दिएको हुन्छ त्यही ऐन अनुसारको व्याख्या गर्ने र तदनुरूपको त्यसलाई कार्यान्वयन गर्ने, खास गरी हाम्रो चाहिँ त्यो जिम्मा हो। संवैधानिक अधिकार र कानुनी दायित्वलाई पुरा गर्ने हो। र त्यसरी हेर्दा चाहिँ जसरी चाहिँ जुन मितिमा चुनाव भएको भए तापनि त्यो पहिलो पटक घोषणा भएको निर्वाचन भएको मितिबाट 7 दिन पछाडि निर्वाचित भएको मानिनेछ भन्ने आधारले गर्दाखेरि हामीले आयोगले बुझेको अहिलेसम्मको बुझाइ र हाम्रो तयारी, हाम्रो व्याख्या भनेको जेठको 5 गते आधा रातबाट राति 12 बजेबाट स्थानीय तहको अहिलेको इलेक्टेड अथोरिटीको पदावधि समाप्त हुन्छ र जेठको 6 गतेबाट भ्याक्युम हुन्छ र यो स्थानीय तहको भ्याक्युम राख्ने, शून्यतामा जाने परिकल्पना संविधानले, ऐन कानुनले पनि गरेको छैन र व्यवहारमा त सम्भव पनि छैन। माघको आधा महिना सकिसकेको छ। अब निर्वाचन आयोगले तोकेको समयमा निर्वाचन गर्नका लागि हामीसँग मुस्किलले 120 दिन मात्र छ। निर्वाचनको मिति नतोकिदिँदा तयारी गर्न पनि धौधौ हुने अवस्था आउन सक्छ। सामान्यतया निर्वाचन गर्नका लागि आयोगलाई 100 दिनको समय आवश्यक पर्ने हो। 90 दिनमा निर्वाचनको तयारी पूरा गरेको रेकर्ड पनि निर्वाचन आयोगसँग छ। निर्वाचनका लागि यति समय छुट्याउन नसकिए समयमै चुनाव गर्न नसकिने निर्वाचन आयोगको भनाइ छ। हामीले भन्दाखेरि र जुन आम रूपमा बुझ्ने गरेको 120 दिन भन्ने गरिन्छ। यो 120 दिनको कुरा पनि के हो भने त्यो निर्वाचन अवधि हो। यो निर्वाचनका 3टा साइकल हुन्छन्, एउटा प्री इलेक्टोरल फेज, एउटा ड्युरिङ इलेक्टोरल फेज र एउटा पोस्ट इलेक्टोरल फेज हुन्छ। हाम्रो कानुनले ड्युरिङ इलेक्टोरल फेज अथवा निर्वाचनको चरण भनेर निर्वाचन अवधि 120 दिनको हुनेछ भनेको छ। त्यसको अर्थ यो होइन कि 117 दिनमा गर्नै नसकिने, 122 दिन भयो भनेदेखि वालछ्याल हुने, बर्बाद हुने, त्यस्तो होइन। मानौ 5 महिना अगाडि चुनाव घोषणा भयो भने पनि निर्वाचन अवधि सुरु हुने भनेको 120 दिन नै हो, घोषणा अगाडि हुँदाखेरि पनि। त्यसको अर्थ जस्तो हामीले विगतको अनुभव हेर्दाखेरि आयोगले, यही संस्थाले 3 महिनामा 90 दिनमा पनि चुनाव गराएको अनुभव छ र त्यसैले टेन्टेटिभ हेर्दाखेरि कस्तो हुन्छ भने 100 दिन जति चाहिँ चुनावको लागि तयारी गर्नलाई समय चाहिन्छ। 120 दिन भनेको चाहिँ त्यो चाहिँ कानुनले दिएको निर्वाचन अवधि, ड्युरिङ इलेक्टोरल फेज हो। त्यस कारणले हामीलाई अहिले यतिखेर अब पहिलो कुरो त निर्वाचनको मिति घोषणा गर्नु पर्यो, जुन कुरो नेपाल सरकारले गर्ने हो। त्यसमा
आयोगको परामर्श लिएर नेपाल सरकारले निर्वाचनको मिति घोषणा गर्ने छ भनेको छ र आयोगले एक प्रकारले परामर्श दिएको पनि छ, दिइरहेको पनि छ। औपचारिक अनौपचारिक रूपमा नेपाल सरकारसँग छलफलमा आयोग रहेकै छ र त्यो बुझिकन आयोगले चाहिँ निर्वाचनको मिति अब छिटै घोषणा गर्नुपर्छ। त्यसो भएन भने समयमा निर्वाचन गर्न सकिँदैन। हतारमा गरिएको तयारी कस्तो होला भन्ने प्रश्न मात्रै हो। अझै पनि सरकारले स्थानीय तहको निर्वाचनको मिति तोक्न ढिलाइ गर्ने हो भने वैशाखमा निर्वाचनको सम्भावना मुस्किल नै छ। कि त ऐन संशोधन गरेर राजनीतिक दलहरूले भने जस्तै जेठमा निर्वाचनका लागि तयार हुनुपर्नेछ। समय घर्किँदै जाँदा आयोगलाई चाँजो मिलाउन कठिन बन्दै गइरहेको छ। संवैधानिक आयोगले पटक पटक स्थानीय तहको मिति घोषणा गर्न ताकेता गर्दै जाने तर सरकारले नटेर्ने हो भने संवैधानिक निकाय र सरकार बीचको दूरी अझै बढ्ने देखिन्छ। यसले सरकार र अन्य संवैधानिक अङ्गबीचको सम्बन्ध पनि बिग्रिँदै जानेमा दुई मत छैन। निर्वाचन आयोगका पदाधिकारीले यस बीचमा प्रधानमन्त्री शेरबहादुर देउवालाई दुई पटक भेटेर निर्वाचनको मिति तोक्न ताकेता गरिसकेका छन्। निर्वाचन आयोगका पदाधिकारीले देउवा सरकारका मन्त्रीलाई समेत पटक पटक भेटेर निर्वाचनको मिति तोकिदिन ताकेता गर्दा पनि सरकारले सुनेको नसुने गरेको छ। निर्वाचन आयोगका पदाधिकारीले पुस 8 र 9 गते निर्वाचनको मिति निर्धारण गर्न भेटेरै आग्रह गरेका थिए। निर्वाचन आयोगले मितिका लागि ताकेता गरेको 1.5 महिना पुग्नै लाग्दा पनि सरकारले आयोगको आग्रहलाई बेवास्ता गरिरहेको छ। त्यसअघि गत कार्तिक 8 मा पनि प्रधानमन्त्रीलाई भेटेर आयोगले ध्यानाकर्षण गराएको थियो। त्यस्तै गृहमन्त्रीसँग पुस 5 र पुस 27 मा आयोगले छलफल गरेको थियो। तर पनि सरकारले वास्तै गरेको छैन। सबैतिरबाट यति दबाब आउँदा पनि सरकार टस्को मस भएको देखिँदैन। सरकारको यो मौनतालाई सरकार निर्वाचनको पक्षमा नभएको बुझ्ने वा सरकार जनतासँग जान डराएको, यो छुट्याउने जिम्मा तपाई आम नागरिकको। लोकतन्त्रमा जनताले सत्तामा आफ्ना प्रतिनिधि पठाउने जनहितमा काम गरून् भनेर हो। जनताको जीवन यापन सहज हुने अवस्था सृजना गरून् भन्ने हो। संविधानले प्रदत्त गरेको जनताको मौलिक हक सुनिश्चित गर्ने दिशातर्फ सत्ता लाग्नु पर्ने हो। तर विडम्बना आफैले चुनेका प्रतिनिधिसँग जनता निराश छन्। प्रतिनिधि जनताको काममा भन्दा निजी स्वार्थमै अल्मलिएका देखिन्छन्। देशले विश्वका भ्रष्टाचारी देशहरूको सूचीमा नयाँ रेकर्ड कायम गर्दैछ। देशको अर्बुद रोग बनेको छ भ्रष्टाचार। नेपाल भ्रष्टाचार व्याप्त मुलुकहरूको श्रेणीमा रहेको छ। व्यक्तिगत फाइदाको निमित्त सार्वजनिक हैसियतको दुरुपयोग बढ्दो छ। भ्रष्टाचारलाई यसरी पनि बुझ्न सकिन्छ कि गर्छु कसैले नभन्ने तर गर्न कसैले बाँकी नराख्ने। सार्वजनिक पद धारण गरेका लगभग सबैले गर्ने तर गरेको स्वीकार गर्न नसक्ने कर्म हो भ्रष्टाचार। विश्वव्यापी भ्रष्टाचारको सूचकाङ्कमा नेपाल 117औं स्थानमा छ। केही समय अगाडि ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालले सार्वजनिक गरेको एक तथ्याङ्क अनुसार नेपाल बढी भ्रष्टाचार हुने देशहरू मध्येमा पर्ने गरेको छ। नेपालले चाहिँ 100 अङ्कमा जम्मा 33 अङ्क प्राप्त गरेको छ। यो भनेको के हो भने 50 अङ्क भन्दा तल अङ्क प्राप्त गर्ने मुलुकहरूमा व्यापक रूपमा भ्रष्टाचार छ भन्ने हो। अझ त्यसमा एउटा कुरा उनीहरूले विश्लेषण गर्दा के भन्छन् भने 50 अङ्क भन्दा जति मुलुकहरूले कम ल्याएका छन् ती सबै मुलुकहरूको एउटा अनुपात निकाल्दाखेरि करिब 43% हुन्छ। त्यो 43 अङ्क भन्दा पनि तल ल्याउने मुलुकहरूमा भ्रष्टाचार व्याप्त छ भन्ने हुन्छ। त्यसोले हाम्रो मुलुक चाहिँ अति भ्रष्टाचार हुने मुलुकहरूको चाहिँ श्रेणीमा परेको छ। प्रत्येक वर्ष सार्वजनिक हुने यस तथ्याङ्कले नेपालमा भ्रष्टाचार घट्दो नभएर बढ्दो क्रममा रहेको दर्शाउँछ। दिनानुदिन नेपालमा भ्रष्टाचार नियन्त्रण र सुशासनको स्थिति नाजुक देखिएको छ। 180 देशमा गरिएको सर्वेक्षणमा नेपाल बढी भ्रष्टाचार हुने मुलुक मध्येमा परेको छ। नेपालले 100 पूर्णाङ्कमा जम्मा 33 अङ्क पाएको छ। 50 भन्दा कम अङ्क प्राप्त गर्ने मुलुक अति भ्रष्टाचार हुने सूचीमा पर्ने गर्दछन्। नयाँ संविधान अनुसार भएको पहिलो निर्वाचनबाट बलियो सरकार बने पनि भ्रष्टाचार नियन्त्रणमा सरकार कमजोर देखिन्छ। झण्डै 2/3 बहुमत सहित देशको नेतृत्व गरिरहेको नेकपा एमाले प्रतिपक्षमा छ।
हाल मुलुकमा गठबन्धनको सरकारले मुलुकको नेतृत्व गरिरहेको छ, तर पनि भ्रष्टाचार नियन्त्रण गर्न तथा सुशासन कायम गर्न सरकार विफल देखिन्छ। ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालले हालै प्रकाशन गरेको चाहिँ जुन प्रतिवेदन छ, त्यो प्रतिवेदनमा नेपालको भ्रष्टाचारको स्थिति मा कुनै पनि प्रकारको चाहिँ सुधार हुन सकेको अवस्था छैन। अब यो किन भयो भन्ने खालका कुराहरू विचार गर्नुपर्ने हुन्छ है। मूलत के छ भन्नु होला भने नेपालमा जुन उच्च स्तरमा हुने ठुला ठुला भ्रष्टाचारहरू हुन्, ती भ्रष्टाचारहरूमा कुनै पनि कमी आएको देखिँदैन। भ्रष्टाचारका काण्डहरू चाहिँ छताछुल्ल छन्, तर त्यसमा चाहिँ गहिरिएर कारबाही गर्नुपर्ने अथवा कारबाही गर्नको लागि चाहिँ उचित वातावरण सिर्जना गरिदिनु पर्ने त्यो चाहिँ भएको छैन। त्यो नभएको कारणले गर्दाखेरि अनि तल्लो स्तरमा हुने साना तिना भ्रष्टाचारहरूले पनि व्यापक रूप लिइरहेको चाहिँ अवस्था छ। मूलत के हुन्छ भन्नु होला भने ठुला भ्रष्टाचार हुनको लागि राजनीतिक नेतृत्व, कर्मचारी संयन्त्र र यो चाहिँ व्यापारिक घरानाहरूको मिलोमतोमा हुन्छन्। त्यसो हुँदाखेरि जबसम्म चाहिँ राजनीतिक नेतृत्वले भ्रष्टाचार गर्न दिन्न, भ्रष्टाचार हुन दिन्न भनेर खालि मुखले ओठे प्रतिबद्धता मात्रै दर्शाएर हुँदैन, त्यसलाई कानुनमा लैजानुपर्ने हुन्छ। हरेक राजनीतिक क्षेत्र, आर्थिक क्षेत्र, विकास निर्माण, ठेक्कापट्टा, प्रशासनिक काममा भ्रष्टाचार नभएको खबर सुनि नै छाडेको छ। भ्रष्टाचार समाजको रोग हो, सरकारी संयन्त्रको धमिरो हो। यसलाई समयमै निवारण गर्न सकिएन भने यसले विकराल अवस्था सृजना गर्नेमा दुई मत छैन। राजनीतिक भ्रष्टाचार देशको प्रमुख समस्या हो। सार्वजनिक क्षेत्रमा हुने भ्रष्टाचार, सार्वजनिक पद र अधिकारको दुरुपयोग, व्यापार व्यवसायमा हुने घुसखोरी, अनुगमनमा हुने फितलोपन कारबाही आदि भ्रष्टाचारका प्रमुख कारक हुन्। जबसम्म यसलाई हामीले रोक्न अथवा कम गर्न सक्दैनौँ, तबसम्म मुलुक भ्रष्टाचार लिप्त रहिरहनेछ। निजी क्षेत्र, गैर सरकारी क्षेत्र, अझ पवित्र स्थल धार्मिक क्षेत्रमा पनि उस्तै भ्रष्टाचार मौलाएको छ। विकास निर्माणमा त्यस्तै भ्रष्टाचार छ। लेनदेनका कुरा नमिल्दा दशकौंदेखि आयोजना अलपत्र अवस्थामा छन्। पूर्ण भएका विकास निर्माणका काम पनि गुणस्तरहीन छन्। आदि बजेट आयोजनामा र आदि बजेट आफैलाई कुम्ल्याउँदा विकास निर्माणका काम उस्तै गुणस्तरहीन छन्। कमसल सामग्रीको प्रयोगले आज बनेका संरचना भोलि भत्किएका छन्। कतिपय त नबन्दै भत्किएका खबर पनि हामीले सुनेकै हो। आयात निर्यातमा भ्रष्टाचार उस्तै छ। सबैभन्दा बढी संवेदनशील मानिएको न्याय क्षेत्रमा समेत न्याय पाउनकै लागि घुस खुवाउनु पर्ने अवस्था छ। घुस नदिएसम्म न्याय नै नपाइने अवस्थाको विकास बढ्दो छ। न्यायालयमा समेत भ्रष्टाचार मौलाएको भन्दै सुरु भएको आन्दोलन अझै मत्थर हुन सकिरहेको छैन। न्यायाधीशहरू अझै पनि न्यायालय सुधारको माग राख्दै आन्दोलनमा छन्। न्यायालयमा समेत भ्रष्टाचार व्याप्त छ भनेपछि बाँकी अन्य कुन क्षेत्र होला जो भ्रष्टाचारबाट अछुतो छ? सबैलाई चाहिँ सजिलो तरिकाले चाहिँ धनी हुन परेको छ, रातारात चाहिँ करोडपति अरबपति हुनु परेको छ। त्यसो हुँदाखेरि गैर कानुनी कामहरू गर्ने, अनियमितता गर्ने, अनि त्यसको लागि दलालहरू, बिचौलियाहरू मार्फत चाहिँ पैसा उठाउने, अनि न्याय समेत चाहिँ बिक्रीमा चाहिँ हुने, त्यस्तो किसिमको परिपाटी चाहिँ अहिले हाम्रो मुलुकमा चाहिँ त्यो सप्रिराखेको अवस्था छ। त्यसैले अदालतमा ज्यादै व्यापक रूपमा चाहिँ भ्रष्टाचार भयो र त्यो पनि चाहिँ प्रधान न्यायाधीशकै नेतृत्वमा चाहिँ यो व्यापक भ्रष्टाचार मौलायो भनेर कानुन व्यवसायीहरू एउटा विद्रोहमा लागिराखेको अवस्था छ। त्यति मात्रै होइन, सर्वोच्च अदालतका अन्य न्यायाधीशहरू जो इमान्दार न्यायाधीशहरू हुनुहुन्छ उहाँहरूलाई पनि यो भ्रष्टाचार, अरूले भ्रष्टाचार गर्ने र उहाँहरूको एउटा चाहिँ जुन शुद्ध इमान्दार चाहिँ इमेज छ त्यसमा पनि दाग लाग्ने अवस्था भएको हुनाले उहाँहरूले सबभन्दा पहिला यो न्यायपालिकामा चाहिँ भ्रष्टाचार नियन्त्रण गर्न नसकेको जुन यो चाहिँ
आरोप छ, त्यो आरोप चाहिँ प्रधान न्यायाधीशले स्वीकार गर्नुपर्छ र उहाँ चाहिँ पदबाट हट्नुपर्छ भनेर महिनौँ दिनदेखि चाहिँ त्यो अभियान चलिराखेको अवस्था छ। त्यसो हुनाले यो भ्रष्टाचार हरेक क्षेत्रमा चाहिँ छ, कम बेसी मात्रै हो। त्यो कुरालाई चाहिँ नियन्त्रण गर्न तत्त निकायहरूका प्रमुखहरू चाहिँ बढी लगनशील भएर लाग्नुपर्ने हुन्छ। नेपाली समाज उपभोगीवादी चिन्ताको शिकार बनेको छ। छिट्टै र जसरी पनि धनी र सुखसयल भन्ने आम नागरिकमा चाहना बढ्दो छ। छिट्टै धनी बन्ने होडबाजीकै कारण ब्ल्याक मनी कमाउने धन्दामा मौलाइरहेको छ। जसरी हुन्छ धेरै पैसा कमाउने पछाडि समाज कुदिरहेको छ। मिहिनेत र परिश्रम गर्ने बानी नै हराउँदै गइरहेको छ। भ्रष्टाचार नियन्त्रण र रोकथामका लागि स्थापना गरिएका संस्थामा राजनीतिकरण हाबी छ। भनिन्छ नि, मुहान सफा भए मात्रै जलजाने पानी सफा हुन्छ। त्यसैले सरकारको नेतृत्वमा बसिरहेका राजनीतिक व्यक्तिले यस्ता गतिविधि त्याग्ने र सुशासन कायम गर्ने हो भने भ्रष्टाचार नियन्त्रण धेरै पर छैन। परिश्रम बिनाको सम्पत्तिमा लोभ लालच नगरौं। गुम्दै गएको सत्य र नैतिकताको स्थान बचाऊ। आजैदेखि म पनि भ्रष्टाचार गर्दिन, अरूले गरेको भ्रष्टाचार पनि मलाई सय हुँदैन भन्ने मान्यताको विकास गरौं। देशलाई भ्रष्टाचार मुक्त राष्ट्र बनाऊ। विगत 2.5 वर्षदेखि देशमा जनचाहना अनुरूपको काम नहुनुको दोष चाहिँ अहिले कोरोना संक्रमणलाई लगाउने गरिएको छ। केही किन भएन भन्दा जवाब सजिलो छ। कोरोना संक्रमणले विश्व नै ठप्प भएको बेला हामीले मात्र के गर्न सक्थ्यौं र? कोरोनासँग जुझ्ने काममा पनि सरकारको लगातार आलोचना भइ नै रह्यो। कोरोनाबाट बस्ने एक मात्र उपाय खोप लगाउन सुरु भएको पनि अहिले 1 वर्ष पुरा भयो। बिस्तारै भए पनि देशमा 70% जनसङ्ख्याले कमसेकम 1 डोज खोप पाइसकेको सरकारको दाबी छ। सरकारले कोभिड महामारी विरुद्ध नागरिकलाई खोप अभियान सुरु गरेको 1 वर्ष पुरा भइसकेको छ। महामारीले भयावह रूप लिएका बेला कोभिड विरुद्धको खोप लगाउन भन्दै तोकिएका खोप केन्द्रहरूमा भिडभाड थामिन नसक्नुहुन्थ्यो। महामारीबाट बच्न खोप निर्विकल्प छ भनिएपछि जसरी पनि खोप नलगाई नहुने आम मानसिकता बन्यो। सुरुवाती चरणमा खोप लगाएकालाई विभिन्न समस्या देखा पर्यो। केहीको त मृत्यु नै भयो भन्ने समाचारहरू आए, जसले गर्दा खोप लगाउने कि नलगाउने भन्ने अन्योलता पनि सिर्जना भयो। खोप परीक्षणकै चरणमा रहेकाले लगाइहाल्नु उपयुक्त नहोला भन्ने एक किसिमको मानसिकता पनि बन्यो। तर दोस्रो लहरले मुलुकमा ठूलो सङ्कट ल्यायो। महामारीले थिलो परेका नागरिक जसरी हुन्छ त्यसबाट बस्ने उपाय खोजिरहेका थिए। सरकार पनि कोभिडले ठप्प पारेको मुलुकलाई विगत चाहिँ चलायमान अवस्थामा फर्काउन लागि पर्यो। भारतले 10 लाख मात्रा कोभिसिल्ड खोप अनुदानमा दिएपछि गत वर्ष माघ 14 गतेदेखि नेपालमा खोप अभियान सुरु भएको थियो। पहिलो चरणमा स्वास्थ्यकर्मी एवं कोरोना भाइरस उपचार तथा व्यवस्थापनमा अग्रपङ्क्तिमा खटिएका मानिसहरूलाई खोप लगाइयो। अक्सफोर्ड एस्ट्राजेनेकाद्वारा विकास गरिएको कोभिसिल्ड भारतको पुणेस्थित सिरम इन्स्टिट्युट अफ इन्डियाले उत्पादन गरेको हो। सरकारले अन्य देशबाट पनि खोप खरिदका लागि पहल गर्यो। केही मुलुकले अनुदानमा खोप दिए। खोप आपूर्ति तथा वितरणमा व्यापक अनियमितता पनि भेटियो। नागरिकहरू खोप लगाउन भन्दै राति नै लाइनमा बसेर दिनभरि कुर्दा पनि खोप नपाएर त्यसै पनि फर्किए। पहुँचका आधारमा आफन्त तथा चिन्जानका व्यक्तिलाई खोप दिने गर्दा दिनभरि खोप केन्द्रमा पालो पुरिरहेको नागरिकले पाउनु दुःख पाए। खोप खरिद तथा वितरण प्रक्रिया व्यवस्थित र पारदर्शी नभएको भन्दै विरोध पनि भयो। खोप आपूर्ति बढाउँदै लग्दा नागरिकहरू क्रमशः खोपको पहुँचमा पुगे। तछाड मछाड गर्दै खोप केन्द्रहरूमा देखिने भिडभाड बिस्तारै पातलिँदै गयो। विगतमा पालो मिचेर लुकाएर रातिदेखि कुरेर खोप लगाउने झन्झट धेरै नियन्त्रित भएको छ। हालसम्म 71% नागरिकले पहिलो मात्रा खोप लगाइसकेका छन् भने 61%ले दुवै मात्रा लगाइसकेका छन्। 12 वर्षदेखि 17 वर्षसम्मका 18,72,000 भन्दा बढी बालबालिकाले पहिलो मात्रा र 3,58,000 बढीले पूर्ण मात्रा खोप लगाएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तथ्याङ्क छ। कोरोना महामारी विरुद्ध अग्रपङ्क्तिमा खटिएका मध्ये 3 लाख जनाले बुस्टर डोज लगाएका छन्। अहिले पनि मुलुकभर खोप अभियान जारी छ।
अझ अहिले त सार्वजनिक स्थलमा खोप कार्ड अनिवार्य गरेका कारण खोप लगाउन नचाहनेहरू पनि खोप केन्द्रसम्म पुग्ने गरेका छन्। हालसम्म नेपालमा कोरोना भाइरस विरुद्धको 4,20,49,640 डोज खोप आइपुगेको छ। 3,06,04,152 डोज खोप लगाइसकिएको छ। कोभिड-19 विरुद्ध विकास गरिएको खोपलाई महत्त्वपूर्ण वैज्ञानिक उपलब्धि मानिएको छ। धनी देशहरूले सहजै खोप पाउलान्, गरिब मुलुकका नागरिकले महामारी विरुद्ध कसरी लड्ने भन्ने चिन्ता पनि थियो। तर सन् 2020 को अप्रिलमा विश्व स्वास्थ्य संगठन र खोप सम्बन्धी पैरवी गर्ने दुईवटा समूहले नेतृत्व गरेको कोभ्याक्स नामको अभियानले विश्वव्यापी रूपमा खोप वितरण गरिरहेको छ। सरकारले प्राथमिकताका साथ कोभिड विरुद्धको खोप निशुल्क गरेपछि दक्षिण एसियामै धेरै प्रतिशत जनसङ्ख्याले खोप लगाउने मुलुकमा नेपाल पनि परेको छ। आगामी चैत मसान्तसम्म 18 वर्षमाथिका सबै नागरिकलाई पूर्ण मात्रा खोप लगाइसक्ने लक्ष्य सरकारको छ। कोरोना संक्रमणसँग विश्व नै जुधेको हो। नेपाल मात्र होइन, विश्व व्यवस्था बिस्तारै ट्र्याकमा आइसकेको छ। कोरोना पछिको नयाँ आर्थिक व्यवस्थामा विश्व अर्थतन्त्र गइसकेको छ। जनतालाई कसरी सहज बनाउने र धर्मरायको सामाजिक र आर्थिक अवस्था कसरी ट्र्याकमा ल्याउने भन्नेमा नै केन्द्रित छ विश्व राजनीति। तर हाम्रो देशमा पनि फेरि उही सत्ता स्वार्थ नै। जसरी हुन्छ सत्तामा बसिरहने मात्र बसिरहने, जसरी पनि बसिरहने, अनि गएकालाई कसरी पछाड्ने अनि फेरि आफू पुग्ने, ध्याउन्न त्यस्तै देखिन्छ। हवस् त, न्युज एट टुडे आजलाई यति नै। हामी सबै बिदा हुन्छौँ। नमस्ते।